नमस्कार। कार्यक्रम बीमाका कुरा बुझ्ने गरीमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म सुगरिका केसी। नेपाल एक कृषि प्रधान देश हो। यो कुरा हामीले धेरै समय अगाडि सुन्दै र देख्दै आएका छौं। तर कृषि बीमा नेपालको लागि तुलनात्मक रूपमा नयाँ प्रयोग हो। कृषकको बाली वा उसले पालेको पशुपन्छीलाई हानि पुग्दा आउने जोखिमको लागि कृषि बीमा गरिन्छ। बीमाका कुरा बुझ्ने गरेको आजको अङ्कमा हामी कृषि बीमा र यसका अनेक पाटाहरूको बारेमा जानकारी दिनुका साथै छलफल पनि गर्नेछौं। तत्कालीन बीमा समिति र हालको नेपाल बीमा प्राधिकरणले कृषि तथा पशुपन्छी बीमा निर्देशिका 2069 जारी गरेपछि नेपालमा आधिकारिक रूपमा कृषि बीमाको सुरुवात भएको हो। यससँगै सबै निर्जीवन बीमा कम्पनीहरूबाट कृषि बीमा हुन थाल्यो। तर त्यसभन्दा अगाडि एनएलजी इन्स्योरेन्स कम्पनीले कृषि बीमा सुरु गरिसकेको थियो भने निक्षेप तथा कर्जा सुरक्षा कोषले पनि कृषि बीमासँग मिल्दोजुल्दो सुरक्षण गर्दै आएको थियो। यसबाहेक केही गैर सरकारी संस्थाहरूबाट पनि सीमित क्षेत्रमा कृषि बीमा कार्यक्रम सञ्चालन भएको थियो। 2069 मा जारी भएको यो निर्देशिका 2073 मा संशोधन भई 2077 मा नयाँ निर्देशिका जारी भयो भने विक्रम सम्वत 2079 मा यसलाई अझ विस्तार गरी कृषि, पशुपन्छी तथा जडीबुटी बीमा निर्देशिका 2079 जारी गरेपछि यो निर्देशिकाले वर्तमान स्वरूप लिएको हो। आर्थिक वर्ष 2069-70 मा कृषि बीमा सुरु हुँदा यो बीमा नयाँ भएको हुँदा साथै बीमा शुल्क पनि महँगो भएको र बीमा बारे जानकारी दिन समेत टाढा जानुपर्ने जस्ता कारणहरूबाट यो बीमा खासै सफल हुन सकेन। सोही कुरालाई ध्यानमा राखी नेपाल सरकारले कृषि बीमाको विस्तारका लागि बीमा शुल्कमा 50% अनुदान दिन सुरु गर्यो। तर त्यसबाट पनि चित्त बुझ्दो नतिजा ननिस्केपछि सरकारले सो अनुदानलाई बढाई आर्थिक वर्ष 2071-72 बाट 75% अनुदान लागू गर्यो। आर्थिक वर्ष 72-73 बाट भने 75% अनुदान सहित कृषि बीमामा मूल्य अभिवृद्धि कर नलाग्ने निर्णय सरकारले गरेपछि भने कृषि बीमामा उल्लेख्य वृद्धि हुन थालेको हो। आर्थिक वर्ष 2078-79 मा सरकारले सुरुमा कृषि बीमाको अनुदान घटाएर 50% मा कायम गरे पनि 2 महिनामै त्यसलाई पुनः बढाई 80% बनायो, जुन हालसम्म पनि कायम छ। कृषि बीमाको क्षेत्रमा प्रायजसो ग्रामीण स्थान र दुर्गम क्षेत्र हुने भएकोले र सबै बीमा कम्पनीहरूलाई सबै स्थानमा पुग्न कठिन हुने भएकाले तत्कालीन बीमा समितिले बाली तथा पशुपन्छी बीमा विस्तारको लागि दुर्गम तथा ग्रामीण क्षेत्रलाई समेट्ने गरी शाखा स्थापना गर्न बीमा कम्पनीहरूलाई निर्देशन दियो। सोही उद्देश्यका साथ कृषि बीमाको प्रभावकारिता अझ बढाउन तत्कालीन बीमा समितिले नेपालका सबै जिल्लाहरूलाई तत्कालीन समयमा कार्यरत 17 बीमा कम्पनीहरूबीच बाँडफाँड पनि गरिदियो। नेपाल बीमा प्राधिकरणद्वारा जारी निर्देशिकाले कृषि बीमाको बीमा लेख, बीमा अङ्क रकम राख्ने मापदण्ड, बीमा शुल्क दरका साथै आवश्यक अन्य सबै व्यवस्थाहरूबारे स्पष्ट व्याख्या गरिदिएको छ। यसका साथै कृषि बीमामा विभिन्न प्रकारका पशुपन्छी तथा बालीको लागि विभिन्न प्रकारका बीमा लेखहरूको व्याख्या पनि निर्देशिकाले गरिदिएको छ। कृषि बीमाको सुरुवात हुँदा विक्रम सम्वत 2079 मा 7 वटा बीमा लेखको व्यवस्था थियो भने हाल यो 30 प्रकारका बीमा लेखको व्यवस्था निर्देशिकाले गरेको छ। यीमध्ये 7 प्रकारका बीमा पशुपन्छीसँग सम्बन्धित छन्, जसमा पशुधन बीमा, पन्छी बीमा, माछा पालन बीमा, मौरी पालन बीमा, अस्ट्रिच बीमा, बाख्रा बीमा र कालिज बीमा। तर कालिज बीमाको हकमा भने बीमा शुल्कमा अनुदान प्राप्त नहुने व्यवस्था रहेको छ। यस्तै बाली बीमाका हकमा भने 7 वटा बीमा लेख लागत मूल्यमा आधारित बालीहरूको छ, जसमा धान, आलु, फलफुल, तरकारी, च्याउ, केरा र अलैँची खेती पर्दछन्। बाँकी 16 वटा बीमा लेख उत्पादन मूल्यमा आधारित बालीहरूको रहेको छ, जस अन्तर्गत उखु, अन्नबिउ बाली, चैते धान, तरकारी, घाँसे बाली, अदुवा, बेसार, चिया, कफी, सुन्तला, जुनार, कागती, किवी, ड्रागन फल, टिमुर र मेन्था खेतीका बारेमा पर्दछन्। यसबाहेक शिखर इन्स्योरेन्स कम्पनीले उत्पादन मूल्यमा आधारित बालीको लागि मौसम सूचाङ्क बीमा नेपाल बीमा प्राधिकरणको स्वीकृति प्राप्त गरी 2072 देखि जारी गर्दै आएको छ भने हाल अन्य बीमा कम्पनीहरूले पनि यो बीमा सुरु गरेका छन्। उत्पादन मूल्यमा आधारित बाली बीमामा बीमाङ्क रकम उत्पादनको बिक्री मूल्य हो, जसलाई पछिल्लो वर्षको उत्पादकत्व र पछिल्लो वर्षको बिक्रीको मूल्यको तथ्याङ्क अनुसार राखिन्छ। पछिल्लो वर्षको तथ्याङ्क सम्बन्धी सरकारी निकायबाट सिफारिस भए अनुसार हुनुपर्छ।
उखु बिमामा भने पछिल्लो वर्षको बिक्री मूल्य नेपाल सरकारको सम्बन्धित निकायद्वारा सहजीकरण गरी नेपाल चिनी उत्पादक संघ र नेपाल उखु उत्पादक कृषक महासंघ बीच भएको सहमति अनुसार गरिन्छ। लागत मूल्यमा आधारित बाली बिमामा क्षति भएको समयमा बिमाङ्क रकमको सीमाभित्र खर्च भएको लागतको 90% रकम दाबी भुक्तानी हुन्छ। बाली बिमामा आगलागी, चट्र्याङ, भूकम्प, बाढी, डुबान, पहिरो, आँधीबेहरी, असिना, हिउँ, तुषारो, दुर्घटनाजन्य कारणहरू, रोग तथा किराबाट हुन सक्ने क्षति जोखिमहरूको रक्षावरण हुन्छ। तर बिमितको बाली हराएमा वा चोरी भएमा, अधिकार प्राप्त निकायको आदेशमा बाली नष्ट गर्नु परेमा, बाली भएको जग्गा बिक्री भएमा, युद्ध, गृहयुद्ध, आणविक विकिरण वा हतियारको कारणबाट क्षति भएमा भने दाबी भुक्तानी पाइँदैन। साथै मान्यता प्राप्त आधिकारिक स्रोतको बिउ प्रयोग नभएमा, गुणस्तरहीन तथा स्रोत नखुलेको बिउ प्रयोग भएमा, उत्पादन भइसकेपछि बालीमा क्षति भएमा समेत दाबी भुक्तानी पाइँदैन। त्यसैगरी अलैँची खेती बिमामा बाँझोपनको कारणबाट उत्पादन नहुने जोखिमको पनि रक्षावरण हुँदैन। पशुधन बिमाको लागि बिमाङ्क रकमको आधार उत्पादकत्व, उमेर, स्थानीय बजार मूल्य तथा स्थानीय प्राविधिकको सिफारिस अनुसार राख्नुपर्छ। कुखुराको बिमाङ्क रकम एक दिने चल्लाको मूल्य र दानाको मूल्यको आधारमा तय गरिन्छ। माछा बिमाको लागि बिमालेखमा नै बिमाङ्क रकम उल्लेख गरिएको हुन्छ। पशुधन बिमामा पशुको मृत्यु भएमा बिमाङ्क रकमको 90%, बाँझोपन भएमा 50% र थुनेलो भएमा 30% दाबी पाइन्छ। माछा पालन बिमामा भने क्षति भएको समयको बिमा लेखमा दिएको मापदण्ड अनुसार दाबी भुक्तानी हुन्छ। कुखुराको बिमामा भने मरेको समयको गुणाङ्क अनुसार दाबी भुक्तानी हुन्छ। त्यसैगरी पशुधन तथा पन्छी बिमाका हकमा भने आगलागी, चट्र्याङ, भूकम्प, बाढी, डुबान, पहिरो, आँधीबेहरी, असिना, हिउँ, तुषारो, दुर्घटनाजन्य कारणहरू, रोगबाट हुने क्षति जस्ता जोखिमहरूको रक्षावरण हुन्छ। तर बिमित पशुधन हराएमा, चोरी भएमा, बिमित पशुको शरीरमा सङ्केत पट्टी नभेटिएमा, चरण, स्वास्थ्य उपचार र प्रजननको लागि गोठदेखि 5 किलोमिटरभन्दा टाढा दुर्घटना भएमा, युद्ध, गृहयुद्ध, आणविक विकिरण वा हतियारको कारणबाट क्षति भएको अवस्थामा पनि बिमा अन्तर्गत दाबी भुक्तानी पाइँदैन। यस्तै कुखुरा बिमाको हकमा बर्ड फ्लूको रक्षावरण पनि हुँदैन। माछा पालन बिमामा पोखरी वा रेसवे सफा गर्दा वा पानी थप घट गर्दा माछा मरेमा र क्षमताभन्दा बढी माछा पालन गरेको अवस्थामा पनि रक्षावरण हुँदैन। यस अलावा सबै कृषि बिमाहरूमा बिमित कृषकको 2 लाख रुपियाँसम्मको व्यक्तिगत दुर्घटना बिमा पनि समावेश गरिएको हुन्छ। कार्यक्रम बिमाका कुरा बुझ्ने गरेको आजको अङ्कमा हामी कृषि बिमाको बारेमा छलफल गरिरहेका छौँ, कुराकानी गरिरहेका छौँ र कार्यक्रमको यो चरणमा हामी एक अतिथि वर्गसँग कुराकानी गर्ने प्रयास पनि गरिरहेका छौँ। सदा चाहिँ त नभनौँ, हामीले कार्यक्रममा थुप्रैचोटि उहाँलाई इन्भाइट पनि गरिसकेका छौँ, किनभने उहाँ लामो समयदेखि बिमाको क्षेत्रमा एकदमै धेरै एक्टिभली काम गरिरहनु भएको छ र हाम्रो कार्यक्रमको इनिसिएटर शिखर इन्स्योरेन्सको उहाँ नायब महाप्रबन्धक पनि हुनुहुन्छ। उदित काफ्ले सर, पुनः एकपटक मैले यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरेँ। सर, अब कृषि बिमा भन्ने बित्तिकै हामीले अलिकति बुझ्ने अथवा सबै नेपालीहरू त किसानकै सन्तान हुन् भन्ने अवधारणा पनि छ नि त, है? त्यसैले कृषि बिमा के हो भन्नुभन्दा पनि पहिला कृषि बिमा कहिले सुरु भयो नेपालमा बाटै मैले प्रश्न गर्न चाहेँ सरलाई। कृषि बिमा भनेको नेपालमा औपचारिक रूपमा कृषि बिमा सुरु भएको भनेको 2069 साल माघ 1 गतेदेखि जब बिमा समितिले कृषि तथा पशुपन्छी बिमा निर्देशिका जारी गरेपछि औपचारिक रूपमा सबै कम्पनीहरूले सुरु गरे। तर त्योभन्दा अगाडि एनएलजी इन्सुरेन्स कम्पनीले पहिले नै सुरु गरिसकेका थियो भने यो ऋण तथा कर्जा सुरक्षा निगमले पनि त्योभन्दा अगाडिदेखि नै कृषि बिमा गर्दै आएको थियो। तर उहाँहरू चाहिँ पछि पहिला बिमा समिति अन्तर्गतै रहेर काम गर्नुभएकोमा पछि 2059 सालमा चाहिँ उहाँ बिमा समिति अन्तर्गत नरहेर भिन्दै उहाँले त्योसँग झन्डै बिमासँग मिल्दोजुल्दो सुरक्षण लेख भनेर त्यो कार्यक्रम ल्याइराख्नु भएको छ। र त्योभन्दा अगाडि तपाईँले हेर्नुहुन्छ छिटपुट रूपमा चाहिँ यो गैर सरकारी संस्थाहरूले पनि सीमित ग्रामीण क्षेत्रहरूमा चाहिँ कृषि बिमा जस्तै मिल्दोजुल्दो कार्यक्रमहरू चाहिँ सञ्चालनमा ल्याएका थिए। अब यसो क्याल्कुलेट गर्दाखेरि त झन्डै 1 दशक भएछ कृषि बिमा, 1 दशक भयो हजुर हामीले सुरु गर्न थालेको। अब जाउँ सर, कृषि बिमा भनेको के हो र यसले के कुराहरू कभर गर्छ?
अब कृषि बिमा भनेपछि यो नामले नै यो हामीले बुझिसक्यौँ कृषिसँग सम्बन्धित। खास गरी यो जब सबै ठाउँमा आयो बिमा कम्पनीहरू चाहिँ अलिकति सहर केन्द्रित भए ग्रामीण क्षेत्रमा बिमाको पहुँच नपुग्यो भन्ने आइसकेपछि त्यो चाहिँ कन्सेप्टलाई लिएर बिमा समितिले जब निर्देशिका जारी गरेको यसको पनि कृषिसँग सम्बन्धित भनेको अब कृषिमा पशुपालनदेखि लिएर विभिन्न प्रकारका बालीहरूको यसमा चाहिँ गर्ने को चाहिँ बिमा विभिन्न सबै प्रकारका बालीहरू तथा हाम्रो यो लाइभ स्टकसम्म जस्तो गाई भैँसीदेखि लिएर माछा मौरी पालन आदिको चाहिँ बिमा सुरक्षण प्रदान गर्ने बिमा हो यो। हजुर, अब सरले भर्खरै सबै प्रकारको पशु तथा बाली भनेर भन्नुभयो कि सबै प्रकारकै पशु तथा बालीलाई कभर गर्छ कि अथवा यसका पनि केही नीति अथवा नियमहरू छन्? यसलाई सबै प्रकारका गर्न चाहिँ अहिलेसम्म सकेको छैन, किनभने हामीलाई यो बिमा समितिले निर्देशिकासँगै बिमा लेखहरू पनि ल्याएको छ। जुन यो बिमा लेखहरू ल्याएको छ त्यसमा सीमित जस्तो अहिले हामीले पशुपन्छी बिमा भनेर गाई भैँसी बाख्राको लागि बङ्गुरहरू याकहरूको गर्न ल्याएको छौँ। माछा पालन बिमा छ, मौरी पालन बिमा छ, अस्ट्रिज बिमा छ, कालिज बिमा छ। पशुपालनमा यतिसम्म ल्याएको छ। बालीमा पनि उहाँहरूले बिमा लेखी जारी गर्नुभएको छ। त्यो बिमा लेख अन्तर्गत सम्पूर्ण किसिमका बालीहरू छैन, तर नेपालको चलनचल्तीमा रहेका प्रमुख बालीहरूको चाहिँ संरक्षण हुने गरी यो बिमा लेखहरू उहाँले जारी गरिदिनु भएको छ। सर, अब अलिकति बुझ्ने भाषामा भन्दाखेरि यो कृषि बिमा कसले लिन सक्छ र कस्तो कस्तो अवस्थामा कसैले कृषि बिमा लिन सक्छ? कसले लिन सक्छ भन्दा त सबभन्दा पहिलो त कृषकहरूले नै भयो। आफ्नो त्यो पशुधन अथवा बालीमा क्षति हुन्छ भन्ने कुराको लागि उहाँहरूले नै हो लिने। त्यो बाहेक जसले यसमा ऋण लगानी गर्नुभएको छ उहाँहरूले पनि लिन सक्नुहुन्छ। सामूहिक रूपमा कृषि गर्नेहरूले उहाँले त्यो समूहले पनि यसमा चाहिँ लिन सक्छ। कति ठाउँमा अब जस्तो नेपाल सरकारले नै चैते धान बिमा जस्तोहरू त एउटा एरिया इल्ड भन्छौँ हामी, त्यो उहाँहरूकै पहलमा पनि एउटा पुरा एरियाकै एउटा गाउँ एउटा कुनै क्लस्टरमा उहाँहरूले पनि त्यसरी पनि यसलाई चाहिँ व्यवस्थापन गर्नुभएको छ। सर, अब यो कोही व्यक्तिले एउटा गाई पालन गर्छु भनेर एउटा गाईको बिमा पनि गर्न सक्यो अथवा थुप्रै गाई पालन गर्छु भनेर नम्बर अफ काउज धेरै भयो भने गर्न पाइयो? एउटा मात्र पाएन, जतिवटा पाले पनि पायो। एउटा मात्रले पनि पायो, 3टा 4टा छ अथवा उहाँले ठुलै फार्म राखेर बस्नु भएको छ भने त्यहाँको पनि गर्न मिल्छ। सर, अब नेपाली बजारमा कति प्रकारका कृषि बिमाहरू चाहिँ प्रचलनमा आएका छन्? अब नेपाली बजारमा अहिले जति पनि हाम्रो कृषि बिमाहरू आएको छ त्यो सबै हाम्रो बिमा समितिले नै हाम्रो त्यो निर्देशिका अन्तर्गतै त्यसलाई बनाएर बिमा कम्पनीहरूलाई दिएको बिमा छ। अहिले हाम्रो वर्तमानमा 30 प्रकारको कृषिको बिमा लेखहरू छन्, जसमध्ये 7वटा यो पशुपालन यो लाइभ स्टकसँग सम्बन्धित छ, जसमा चाहिँ पशुधन बिमा, बाख्रा बिमा, यो पन्छी बिमा, माछा पालन बिमा, मौरी पालन बिमा र यो चाहिँ कालिज बिमा छ। त्यो बाहेक जुन अरू बाली बिमाहरू चाहिँ मध्ये 7वटा बाली बिमा चाहिँ लागत मूल्यमा छ। जस्तो अब तपाईँले धान बाली, तरकारी खेती, फलफुल, आलु, केरा खेती, च्याउ र अलैँची खेती यो चाहिँ लागत मूल्यमा आधारित छ। त्यो बाहेक 16 किसिमका अन्य बालीहरूको लागि चाहिँ उत्पादनको मूल्यमा बिमा लेख जारी गर्न सकिन्छ, जसमा अब तरकारी बाली, चैते धान, घाँसे बाली, कागती, जुनार, सुन्तलाको लागि, मेन्था, टिमुर, किवी खेती, चिया, कफी आदिको लागि चाहिँ उत्पादनमा आधारित बाली बिमाहरू चाहिँ अहिले नेपाली बिमा बजारमा प्रचलनमा छन्। र यो बाहेक शिखर इन्सुरेन्स कम्पनीले एउटा भिन्दै मौसम सूचकाङ्क बिमा समितिको स्वीकृति लिएर 2072 सालमा स्वीकृति लिएर जारी गर्दै आएको छ भने अन्य केही कम्पनीहरूले पनि मौसम सूचकाङ्क बिमाको सुरुवात गरेका छन्। सर, अब कृषि बिमा आफैले पनि एकदमै ठुलो क्षेत्रलाई कभर गर्छ कि? अब हजुरले एक्जाम्पल दिँदाखेरि नै कतिवटा आइटमको एक्जाम्पल दिइसक्नु भएको छ। अब पशुपालनमा पनि त्यति नै थरीका छन् होला, पशुपन्छीमा पनि त्यति नै थरीका छन् होला। अब कृषि बिमाको कुरा गरिरहँदाखेरि कस्तो कस्तो प्रकारको जोखिमको रक्षावरण गर्छ सर? अब यसको तपाईँ लाइभ स्टक पोलिसीमा यदि हेर्नुभयो भने यसमा एक किसिमको सिमिलर सबै प्रकारको सबै बिमा लेखहरू प्रायः उस्तै नै छ। खास गरी हेर्दाखेरि आगलागी, चट्याङ र सबै प्रकारका दैवी प्रकोपहरू, भूकम्प, बाढी, पहिरो, हुरी बतास, आँधी बेरी आदि सबै गर्छ। त्यो बाहेक रोगबाट हुने नाश, दुर्घटनाजन्य बाह्य कारण रोगबाट र बालीको हकमा जानुहुन्छ भने किराबाट हुने नोक्सानी, रोग र किरा हुने नोक्सानी समेत यसले रक्षावरण गर्छ। अब महत्त्वपूर्ण प्रश्न चाहिँ सर, कस्तो अवस्थामा दाबी पाइँदैन? दाबी चाहिँ नपाउनुलाई के हुन्छ भने एउटा चाहिँ उसमा पनि चोरी भएमा, पशुधनको केसमा चोरी भएमा,
हराएमा या पशुधन बिक्री भएमा पाइँदैन। र एउटा अब बिमितकै आफ्नो बिमित या परिवारको सदस्यहरूले लापरवाहीपूर्ण कारणले गरेर बाली अथवा पशुधनको मृत्यु भएमा त्यो पनि पाइँदैन। सरकारी निकायको आदेशमा नष्ट गर्नुपर्छ, जस्तो तपाईँलाई उदाहरणको रूपमा त्यो बर्ड फ्लूहरू भन्छ, त्यो सरकारी निकायको आदेशमा नष्ट गर्नुपर्नेमा चाहिँ कहीँ पनि यो चाहिँ अब संसारभरि नै कभर चाहिँ हुँदैन। अथवा बालीको केसमा भने आधिकारिक स्रोत नखुलिएको बिउ प्रयोग गर्यौँ अथवा नेपाल सरकारले सूचीकृत नभएको बिउ प्रयोग भएमा अथवा बिउको वंशानुगत चाहिँ कारणले उत्पादन नभएमा चाहिँ कभर हुँदैन। सरले कुराकानीको क्रममा अघि नै शिखर इन्स्योरेन्सले अर्को एउटा छुट्टै बिमा पनि गर्ने गरेको छ भन्ने कुरा निकाल्नु भएको थियो, मौसम सूचाङ्क बिमा। यो बिमा भनेको कस्तो बिमा हो सर? मौसम सूचकाङ्क बिमा भनेको कस्तो हो भने यसमा दाबी कति तिर्ने भन्ने कुरा पहिले नै एउटा पूर्व निर्धारित मापदण्ड अनुसार दाबी तिरिन्छ। दाबी पर्दा किसानलाई झन्झट हुँदैन। अन्य सबै बाली बिमामा के हुन्छ भन्दाखेरि यो मौसम सूचकाङ्क भनेको बालीको लागि हो। अन्य बाली बिमामा जब तपाईँको नोक्सानी हुन्छ, कति नोक्सानी भयो भनेर चाहिँ अब बाली लगाएकै ठाउँमा गएर त्यसको मूल्याङ्कन गर्नुपर्ने हुन्छ। मौसम सूचकाङ्क बिमामा चाहिँ त्यो मूल्याङ्कन गर्नु चाहिँ पर्दैन। हामीले कुनै एउटा मापदण्ड लिएको छ, यसमा अब तपाईँले के रक्षामूलक कभर हुन्छ भनेको त एउटा मात्र हामीले मौसमी यसलाई चाहिँ उसलाई प्यारामेट्रिक यसलाई लिन सकिन्छ। जस्तो शिखर इन्स्योरेन्सले जुन सुरुवात गर्यो त्यो हामीले जुम्लामा स्याउ खेतीबाट खडेरीको लागि भनेर हामीले सुरुवात गरेका थियौँ। खडेरी भन्दाखेरि अप्रिल र मे महिनामा यदि पानी 60 मिलिमिटर भन्दा कम पानी पर्यो भने स्याउको उत्पादनमा असर पर्छ, किनभने यो फुल लाग्ने, चिचिरा लाग्ने र फुल फुल्ने समय भएकोले। त्योभन्दा तल 60 मिलिमिटर या सोभन्दा कम पानी पर्यो भने आफै नै दाबी त्यहाँ पाइन्छ। र त्यो पहिले नै भएको हुनाले कति मिलिमिटर पानी पर्छ हामीले यो मौसम विज्ञान विभागबाट प्राप्त गर्छौँ। त्यसको आधारमा फिल्डमा गएर मेजर नै गर्नु पर्दैन, हामी एकैचोटि दाबी चाहिँ तिर्न सक्ने अवस्थामा हुन्छ। सरले यो भन्नुभयो नि अघि नै यो हामीले मूल्याङ्कनको मापदण्ड बनाउँछौँ भनेर, त्यो मूल्याङ्कनको मापदण्ड चाहिँ मौसम अनुसार गरिन्छ यसमा? यसको चाहिँ कस्तो हुन्छ भने मौसम सूचकाङ्क बिमामा दाबी योग्य हुने अवस्था 60 मिलिमिटर वा त्योभन्दा कम पानी पर्यो भने, जस्तो 60 मिलिमिटरमा पर्यो भने 1.67% त्यो बिमाको रकमको पाइन्छ। 59 मिलिमिटर पर्यो भने 3.33, 58 भयो भने 5। जति पानी कम पर्छ उहाँले त्यही रेसियोमा त्यो चाहिँ क्लेम बढी पाउँदै जानुहुन्छ। अब मूल्य कति हुन्छ त भन्दा स्याउको उत्पादनको मूल्यमा भएकोले, जस्तो एउटा बोटमा चाहिँ त्यहाँ अब जुम्लाको एरियामा एभरेजमा 40 किलो स्याउ फल्छ एउटा बोटमा, र उहाँले स्याउको त्यहाँको अहिले किसानहरूले पाउने फार्म गेट प्राइस भनेको 55 रुपियाँ छ भन्दा एउटा बोटको 2200 रुपियाँमा चाहिँ उहाँहरूले त्यो पाउनुहुन्छ। र त्यो बाहेक त्यहाँको एउटा हामीलाई चाहिँ किसानहरूबाट यो बिमाले जारी गर्दाखेरि के अनुरोध आयो भने हामीलाई यहाँ चाहिँ असिनाबाट पनि साह्रै क्षति हुन्छ, हामीले असिनाको पनि कभर दिनुहोस् भनेर भन्दाखेरि अनि हामीले अब असिनाबाट त हाम्रो मौसम सूचकाङ्क बिमा गर्न सकिँदैन, यसको कुनै यति भयो भने यति दिने भनेर त्यो हाम्रो पास्ट हाम्रो हिस्ट्री हेर्न सकिँदैन। त्यसले गर्दा हामीले चाहिँ यसलाई लागत मूल्यमा दिन्छु भनेर हामीले बिमा त्यति बेला तत्कालीन बिमा समिति अब हाल आएर नेपाल बिमा प्राधिकरणसँग अनुमति लिएर हेल्थस्ट्रोमको पनि हामीले चाहिँ कभर गऱ्यौँ भन्छौँ, अथवा असिनाको त्यो चाहिँ लागत मूल्यमा गऱ्यौँ। जस्तो एउटा बोटको 2200 रुपियाँ चाहिँ यदि उत्पादनको मूल्य हुन्छ भने लागत मूल्यमा 500 रुपियाँ स्याउको बोटमा चाहिँ लागत सबै उहाँको खर्च उहाँको राजकटीहरू गर्दा हुँदो रहेछ। असिनाबाट भएको क्षतिमा चाहिँ लागत मूल्य एउटा बोटको 500 रुपियाँको आधारमा दाबी भुक्तानी हुन्छ। अब यो मौसम सूचाङ्क बिमाको त हजुरले मजाले भनिदिनु भयो कसरी मूल्याङ्कन राखिन्छ भनेर। अब कृषि बिमामा चाहिँ त्यो मूल्याङ्कन अथवा मूल्य कसरी राखिन्छ? अब तपाईँले मूल्याङ्कन हेर्दाखेरि गाईबस्तुहरूको मूल्याङ्कनमा चाहिँ कुनै आधार नदिएर के भनेको छ भने स्थानीय मूल्य, उत्पादकत्व र उमेरको आधारमा गर्ने। माछा बिमाको लागि कति एरियामा कतिवटा माछा छोड्नुपर्छ, त्यसको कति हुन्छ उत्पादन भनेर त्यो चाहिँ बिमा लेखमै उल्लेख भएको छ। अब तपाईँले पन्छीमा कुखुराको हेर्नुहुन्छ भने उसको चाहिँ 1 दिने चल्लाको मूल्य र चाहिँ त्यो दानाको 1 किलो दानाको मूल्यको आधारमा एउटा गुणाङ्कहरू दिएको छ, त्यो अनुसार बिमाको रकम तय गरिन्छ। अब तपाईँ बालीमा जानुहुन्छ लागत मूल्यमा भने नेपाल सरकारले नै प्रत्येक बालीको लागि चाहिँ कति कुन एरियामा कति लागत मूल्य प्रकाशित गरेको छ, त्यसको आधारमा स्थानीय अब त्योभन्दा स्थानीय उसमा अलिकति फरक हुन पनि सक्छ। स्थानीय स्तरको आधिकारिक निकायले त्यसको आधारमा दिएको मूल्य र तपाईँले अब त उत्पादनको मूल्यमा जानुहुन्छ भने चाहिँ पछिल्लो वर्षको कति भयो, उत्पादकको त कति थियो प्रति हेक्टर अथवा प्रति बिघा प्रति रोपनी कति थियो र पछिल्लो वर्षको त्यसको बिक्री मूल्य कति थियो, त्यो दुईटाको आधारमा
मूल्य चाहिँ निर्धारण हुन्छ र यो चाहिँ दुवै नेपालको चाहिँ के भन्छ नेपाल सरकारको पछिल्लो वर्षको तथ्याङ्क अनुसार लिनुपर्छ। उखुमा चाहिँ अलिकति फरक छ। मूल्य चाहिँ नेपाल उखु उत्पादक सङ्घ र नेपाल चिनी उत्पादक सङ्घ र नेपाल उखु उत्पादक कृषक सङ्घ बीच भएको सहमति अनुसारको मूल्यमा चाहिँ राखिन्छ। शिखर इन्स्योरेन्स कृषि बिमामा अलिकति अग्रणी क्षेत्रमै छ, हामीले देखि पनि रहेका छौँ होइन, मार्केटमा कति धेरै। तपाईँ आफैले पनि जुम्लाको स्याउ खेतीको कुरा गर्नुभयो, इनिसिएटरमै पर्छ। यहाँले कस्तो देखिरहनु भएको छ कृषि बिमा आएपछि कृषकहरूलाई अथवा नेपाल कृषि प्रधान देश बन्न सक्छ भन्ने अभियानको लागि कतिको यसले बुस्ट गरेको जस्तो लाग्छ यहाँलाई? यो आएपछि, यो बिमा आएपछि यसले चाहिँ दुई तिनवटा कुराहरू चाहिँ यसले इस्टाब्लिस गरेको छ। सबभन्दा पहिलो कुरा के भने बिमा कम्पनीहरू अब गाउँ गाउँ पुगे। एउटा त सबै कम्पनीहरूलाई जिल्लाको बाँडफाँड गर्दैकोले पहिला त्यति ग्रामीण क्षेत्रमा पहुँच थिएन। अब ग्रामीण क्षेत्रमा पनि एकदम सबैजसो प्रायः ग्रामीण क्षेत्रमा अहिले बिमाको पहुँच पुग्यो। र अर्को कुरा के हो भने कृषि बिमामा एकदमै अरूभन्दा बढी दाबी पर्छ। दाबी तिरिसकेपछि मान्छेमा बिमाप्रति विश्वास बढ्दै गयो र यसको कारणले गर्दा अन्य बिमा पनि, जस्तो मान्छेले आफ्नो घरहरू हुन्छ, सवारी साधन हुन्छ, आफ्नो सम्पत्ति, त्यसको समेत यसको के भने बिमा बढ्न थालेको छ। कृषि बिमाकै कारणले चाहिँ बिमाप्रति मान्छेहरूले हेर्न थालेछ र प्रत्येक गाउँ गाउँमा अब मान्छेलाई बिमा छ भन्ने कुरा चाहिँ अब थाहा भयो। हजुर, यो हरेक निर्जीवन बिमा कम्पनीले कृषि बिमा गर्नै पर्छ क्या हेर्नुहोस्? गर्नै पर्छ। यसलाई त अब बिमा नेपाल बिमा प्राधिकरणले कति जिल्ला नै बाँडफाँड गरिदिएको छ। त्यसले गर्दा आफ्नो जिल्ला मात्रै गर्नै पर्यो, त्यो बाहेक अरू जिल्लामा पनि गर्न चाहिँ पाइन्छ। अहिले सबै इन्सुरेन्स सबै बिमा कम्पनीहरूले चाहिँ कृषि बिमामा एकदम आक्रामक रूपमै अहिले गरिरहेको छ। किनभने यसमा सबभन्दा बढ्दो सेक्टर यो पनि राम्रो छ र गाउँ गाउँमा गएर ग्रामीण क्षेत्रमा तपाईँले बिमा विस्तार गरेर बिमा बजार बढाउनमा चाहिँ यसले धेरै मद्दत गरेको हुनाले अहिले सबै कम्पनीहरूले नै यसमा लागिरहेका छन्। बिमा बजार बढ्नुको सँगसँगै कृषिमा बढीभन्दा बढी मानिसहरू लाग्नु भएको भन्ने पनि हामीलाई फिल हुन्छ होइन? त्यो पनि फिल हुन्छ र यसले गर्दाखेरि के भयो भन्दाखेरि मान्छेले अलिकति म पालुँ त गाई, अलिकति 2-4वटा गाई थपौँ भन्दाखेरि भोलिकै पर्यो भने मरिहाल्यो भने त मलाई घाटा हुन्छ भने बिमा छ भने त त्यसले हुँदैन। त्यसले गर्दा पनि मान्छेले अलिकति कृषि क्षेत्रमा लगानी पनि एक किसिमले बढ्दै गएको छ। अब कोही कृषकले म बिमा गर्छु कृषि बिमा भनेर सोच्नु भयो भने उहाँलाई बिमा शुल्क चाहिँ कति लाग्छ सर? अब यसमा बिमा शुल्कको कुरा गर्दाखेरि यसमा सबभन्दा पहिलो कुरा त बिमा शुल्कमा नेपाल सरकारले अहिले 80% चाहिँ अनुदान दिएको छ। 80%। तर यसको बिमा शुल्क अलिकति महँगो छ। यसको बिमा शुल्कको कुरा गर्दा तपाईँले माछा बिमाको कुरा गर्नुहुन्छ भने माछाकोमा चाहिँ 2%, पोखरी र रेसवेको पनि बिमा गर्न मिल्छ, त्यसमा 1%, कुखुरामा 3 थरी हुन्छ, ब्रोइलरको लागि जुन 8 हप्ताको लागि मात्र हुन्छ अधिकतम, उसको लागि चाहिँ 1.25% र अन्यको लागि 5%, अनि अर्को 3टा छ हाम्रो घाँसे बाली, बेसार र अदुवा बिमाको लागि 7% र अन्य सबै बिमाको लागि 5% छ। यो चाहिँ अनुदान आउनुभन्दा अगाडिको कुरा हो। यसमा 80% अनुदान प्राप्त हुने हुनाले बिमा शुल्क सस्तो नै पर्न आउँछ। सर, यसमा यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको पनि कुनै भूमिका छ हाम्रो कृषि बिमा अन्तर्गत? यसमा यस्तो छ कि जति पनि नेपाल सरकारले या इभन तपाईँले गैर सरकारी संस्थाहरूले पनि जहाँ चाहिँ अनुदान दिएको छ उ गरिरहेछ, त्यसमा प्राय सबैमा चाहिँ बिमा गर्नुपर्छ भन्ने एउटा शर्त पनि छ। जस्तो गोठ सुधार कार्यक्रम अन्तर्गत अनुदान छ, कति ठाउँमा त्यो यो आयो एउटा योजनामा भनेको बिमा चाहिँ बेसिक भयो, गर्नै पर्ने बिमा बेसिकमा। र अहिले आएर चाहिँ थुप्रै अहिले के भइरहेछ भन्दाखेरि विभिन्न गाउँपालिका र नगरपालिकाले पनि सर्टेन वडाहरूमा चाहिँ यहाँ चाहिँ आफैले नै बरु त्यो जुन दिने 20% रकम पनि हामी नै हालिदिन्छु बिमा गरिदिउँ भनेर त्यसरी पनि अहिले बिमा चाहिँ बढिरहेको छ। हजुर, अब एकैछिन दाबीको कुरा गरौँ सर। अब बिमा अन्तर्गत दाबी कसरी गर्ने कोही कृषकले? यसमा के छ भन्दाखेरि सबै यसमा लेखेको छ। यसमा चाहिँ दाबी गर्नलाई तुरन्त 2 या 3 दिनभित्रमा खबर गरिसक्नु। 2 या 3 दिनभित्रमा गर्यो। कुनै बालीमा 3 दिनभित्र छ, पशुधनहरूकोमा त 2 दिनमा, तर पशुधन त 2 दिन पनि राख्न मिल्दैन, किनभने कुनै गाई मऱ्यो भने त 24 घण्टा पछि त्यो गनाउनु थाल्यो, त्यसलाई गाडिसक्नुपर्छ, त्यसलाई तुरुन्तै खबर गर्नुपर्छ। तर प्रायः हामीलाई उहाँहरूले के गर्नु पऱ्यो भने इन्सुरेन्स कम्पनीलाई खबर गर्नु पऱ्यो। खबर गरिसकेपछि पशुधनमा जहाँ हामीले सङ्केत पट्टा लगाएको हुन्छ त्यो सङ्केत पट्टा हेर्न हामी आफै जान्छौँ। पुग्न नसक्ने ठाउँमा पनि उहाँले फोटो खिचेर पठाइदिनुहुन्छ। त्यो बाहेक अरू बाली बिमामा त तुरुन्तै खबर गर्नुहुन्छ, हामी तुरुन्तै पुग्छौँ,
हामी मात्र पुगेर भने त्यहाँ सम्बन्धित विज्ञलाई लिएर मूल्याङ्कन गर्न पनि जानुपर्ने हुन्छ। कति ठाउँमा अब कहिले अब सम्भवै छैन भने पनि फोटो खिचेर पठाएर हामी त्यसको गर्छौँ र त्यसमा चाहिने के कागजात त हामीले सूचना अनुसार बिमा कम्पनीले भन्छ। खालि किसानले गर्नुपर्ने काम के हो भने छिटोभन्दा छिटो बिमा कम्पनीमा मेरो दाबी पर्यो भनेर हामीले सूचना दिनु पर्यो। हजुर सर, एकदमै राम्रो कुराकानी भयो। मलाई लाग्छ हाम्रो अडियन्सले पनि धेरै कुरा बुझ्नुभयो कृषि बिमाको बारेमा। कतिलाई त अब कन्फिडेन्स पनि आयो होला, म पनि कृषिमा लाग्छु भन्ने होइन एउटा कन्फिडेन्स पनि आयो होला। सर थ्याङ्क यू भेरी मच, हाम्रो कार्यक्रमको लागि समय छुट्याइदिनु भयो। फेरि पनि बोलाउने प्रयास गर्छौँ, समय मिलाएर आइदिनु होला। थ्याङ्क यू। कार्यक्रम बिमाका कुरा बुझ्ने गरीको आजको अङ्कमा हामीले कृषि बिमाको बारेमा यहाँलाई जानकारी दिने प्रयास गर्यौँ। आशा छ कार्यक्रमबाट तपाईँले धेरै कुरा बुझ्नुभयो होला। हामीसँग जोडिन चाहनुहुन्छ, कुनै जिज्ञासा छ, हामीलाई के सजेसन दिन चाहनुहुन्छ भने बिमाका कुरा बुझ्ने गरी @gmail.com मा इमेल गर्न सक्नुहुन्छ। कार्यक्रमबाट आज बिदा माग्छौँ, अर्को अङ्कमा भेट हुने नै छ। नमस्ते। It's an AP1 presentation.